गर्ने पहिला थिएन, मकै बाली लगाउँथ्यो पहिला, मकैलाई त्यागेर टनेल व्यवसाय गर्दाखेरि एउटा टनेल बराबर हामीले यस लेखमा यो अलि विकट ठाउँमा 15-20 हजार रुपियाँ हामीले आम्दानी लिन सक्यौँ एक वर्ष एक बाली। चरणमा चाहिँ घ्याङलेङमा काली माटीको तरकारीको माग धेरै छ भने सुनिएको थियो, यो लप्से राखलतिरको गइराखेको मान्छे होइन यो यस्तो छ। तपाईँलाई चाहिँ सरकारले के गरिदियो जस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव के छ? सल्लाह सुझाव त सरकारलाई जति भन्छ नि बाटो घाटो राम्रो बनाइदिनु पर्ने मेन कुरो होइन, सबैभन्दा मुख्य कुरो त बाटै हो, बाटो बिनाको त केही पनि हुँदैन। ल तपाईँको नाम भनिदिनु। मेरो जयबहादुर हो। जयबहादुर के हो? जयबहादुर गोले, एक गोले त 30-35 हजार दुईवटामा गरेर कि एउटाले मात्रै? दुईवटा 30-35 हजार। ड्रम दिनु पऱ्यो मलाई। ए ड्रम दिनु पऱ्यो हो, त्यस्तै के के समस्याहरू छ त्यो हेर्न आएको म, अनुगमन पनि सँगै र माटोको यो यहाँ तपाईँको जग्गाको चाहिँ माटोको अवस्था कस्तो छ भनेर लिएर जाने अनि ल्याबमा टेस्ट गरेपछि थाहा पाउने मजाले तयारी भइसकेको छ, सार्ने बेला भइसकेको छ। बुढी त्यो के भन्छ काँक्रो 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 होला यो उहाँ चाहिँ एकदम ललित कुमार घोले घ्याङलेक वडा नम्बर 3 लप्सेको चाहिँ एउटा सफल मेहनती र व्यवसाय अनुभवी दक्ष कृषकको रूपमा चाहिँ उहाँलाई विगत मैले एक वर्षदेखि नै अहिले पनि अहिले उहाँ चाहिँ यो व्यवसाय खेती भइरहेको ठाउँमा छौँ। दुईवटा टनल बनिसकेको छ, एउटा अर्को नयाँ बनाउने क्रममा छ र थोरैमा उहाँको अनुभव लिन्छौँ हामी। उहाँले जुन पेसा व्यवसायहरू अँगाल्दै जीविकोपार्जन चलाउँदै आइराख्नु भएको छ, उहाँको चाहिँ आफ्नो अनुभवहरूलाई चाहिँ केही अरूलाई पनि केही सकारात्मक सन्देशको रूपमा चाहिँ होस् भन्नको लागि चाहिँ उहाँलाई राखिदिनुहरूको लागि चाहिँ मैले अनुरोध गरेँ। नमस्कार, म ललित कुमार भोले। हामीले चाहिँ यो टनेल व्यवसाय गरेको चाहिँ अब पहिला थिएन, जब यो लघु उद्यमशील संस्थाबाट हामीलाई टनेल यो टनेल घर प्राप्त भयो त्यसपछि हामीले सुरुवात गऱ्यौँ। मकै बाली लगाउँथ्यो पहिला, मकैलाई त्यागेर टनेल व्यवसाय गर्दाखेरि एउटा टनेल बराबर हामीले यस लेखमा यो अलि विकट ठाउँमा 15-20 हजार रुपियाँ हामीले आम्दानी लिन सक्यौँ एक वर्ष एक बालीमा। पहिलो अनुभव त्यसैले अब फेरि पनि अर्को टनेल खोज्दैछु, यो मात्रै नभएर मैले बनेबाउँ पनि गरिरहेको छु अहिले। अब यसकै क्रममा अब जग्गा राम्रो पर्याप्त भयो भने राम्रो मनाग्य आम्दानी लिन सक्छ भन्ने चाहिँ हाम्रो सन्देश चाहिँ राम्रो। अब मिहिनेत पनि गर्नु पऱ्यो, मिहिनेत बिना मिहिनेतको चाहिँ केही हुँदैन। अब यसमा चाहिँ एकदम खटाइ राम्रो हुनुपर्छ, अरूले पनि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो लेखमा नहुने चाहिँ केही पनि रहेन, जो बेमौसमी बालीहरू जे पनि लगाउन मिल्ने के बन्द भयो, काउली भयो, टमाटर भयो, जे पनि हुने अहिले फलिरहेको बन्द अहिले राम्रै फलिरहेको छ, टमाटर सकिरहेछ अहिले, अब चाहिँ बिउ सार्ने बेला भइसकेको छ। अनि के छ बजारको समस्या, के छ बजारको अवस्था? कुनै बेला यस्तो हुन्छ अब बाटोघाटोको समस्या आइपर्छ, अब बर्खा वर्षायाममा चाहिँ हाम्रो अब त्यही त भने बाटो बिग्रिने सम्भावना धेरै हुन्छ। यो क्रममा चाहिँ हामीले बजार अलिकति व्यस्त अलि मिले होइन, अलिक बजार पाएन, हिउँदोमा पनि अब थोरै सामान भएन भयो नि हाम्रो, अब धेरै सबैजनाले गर्नुभयो भने चाहिँ टिप पुग्ने अब टिप सरेर जानु गइन्थ्यो, त्यसपछि अब एउटा दुइटाले गर्दाखेरि त्यो टिप पुर्याउन नसक्ने अनि मान्छेको त्यो बुलेरोसँग हालेर जाँदाखेरि मान्छेले के चिने त्यो सबै त्यही समस्या छ। त्यही भएर अरूले पनि गरिरहनु भएको छ अहिले, सबैले गर्नुभयो भने अब टिप पुर्याउन पायो भने सहज हुन्छ, सजिलो हुन्छ, धेर सस्तो महँगो जे भए पनि बजारमा राम्रोसँग पुर्याउन सकिन्छ हाम्रो अनुभव। अनि त्यो के छ, अनि पछिल्लो चरणमा चाहिँ घ्याङलेङमा काली माटीको तरकारीको माग धेरै छ भने सुनिएको थियो, यो लप्से राखलतिरको के हो सत्य हो? सबै गइराखेको मान्छे होइन यो यस्तो छ कुरो। अब अहिले जुनसुकै ठाउँमा पनि तपाईँको बजार अलि कम्पिटिसन छ, कम्पिटिसन भन्दा पनि अहिले गिरावट छ, पहिलाको जस्तो व्यापार छैन। तपाईँको कालीमाटीमा पनि गएर हेर्दा पनि अरू बजारमा पनि गएर हेर्दाखेरि बजार त्यति व्यवस्था पनि छैन कि, तपाईँको सामान गयो अब सस्तोमा बिक्री हुन्छ, भावै छैन, यस्तो बक्लाको यसपालि खोइ भाउ नै भएन, यो समस्याहरू आइपरिरहेको छ अहिले।
त्यो सायद आत्मीय मन्दिरले होला अब त्यो वर्षमा चाहिँ हामीले सिन्धुली पनि जाने विचार गरेको छौँ बजारबाट माग भन्दा पनि हामीले अब पहिला हामीले सो गर्नु पऱ्यो नि सो गर्नु पऱ्यो त्यसपछि हामीले अब जताको बजार राम्रो हुन्छ त्यतै लाने अब तपाईँलाई चाहिँ सरकारले के गर्ने जस्तो लाग्छ तपाईँहरू सल्लाह सुझाव के छ सल्लाह सुझाव त सरकारले जति भन्छ नि त्यो बाटोघाटो राम्रो बनाइदिनु पर्ने मेन कुरो होइन सबैभन्दा मुख्य कुरो त बाटै हो बाटो बिनाको त केही पनि हुँदैन अनि त्यसपछि भनेको बजार व्यवस्थापन त अब ठाउँ ठाउँमा हामीले अब बजार खोजेर जाने हो होइन अनि बजार लाँदाखेरि होइन हामी त डाइरेक्ट बजारमा लाने आफ्नो सामान भयो भने डाइरेक्ट बजारमा लाने थोरै थोरै सामान भयो भने बिचौलियालाई दिने सकेसम्म हामी आफै लाने विचार गर्छौँ गाउँमै त बेचेर सकिन्न यो गाउँमै मात्र त सकिँदैन ल तपाईँको नाम भन्नु जयबहादुर जयबहादुर के हो जयबहादुर गोले एक गोले त लप्सेमा गोलेहरू तपाईँको अलावा घरमा अनि छोराहरू नाता नातिनीहरू एकसँग संलग्न छ कि छैन तपाईँ एक्लै हो एक्लै भन्नु होइन बुढा र बुढी एउटा छोरी छ ए तपाईँ पनि यत्रो आँट गर्नुभयो है कम्तीमा धेरै समय पनि दिनु पऱ्यो यसलाई होइन लाग्छ लाग्छ तर ओहो मान्छे लाउनु भएन लगानी अनुसारको लगानी अनुसार फेरि यसले आउँछ नि त फेरि एउटा टनेलबाट कति जति आमदानी लिनुभयो पर्छ दुईवटामा गरेर कि एउटाले मात्रै दुईवटा तिस भएर फर्स्टचोटि भएर पनि हो ए ड्रम दिनु पऱ्यो हो त्यस्तै के समस्याहरू छ त्यो हेर्न आएको म अनुगमन पनि सँगै र माटोको यो यहाँ तपाईँको जग्गाको चाहिँ माटोको अवस्था कस्तो छ भनेर लिएर जाने अनि ल्याबमा टेस्ट गरेपछि थाहा पाउने भनेर आएको कृषि फर्म दर्ता गर्ने कि सबै समूह छ यो लक्ष्यमा समूह गऱ्यो भने सबै समेटियो फर्म हो भने तपाईँको अब एक्लै तपाईँ एउटै प्रोप्राइटर अध्यक्ष तपाईँ एउटै हुनु पऱ्यो हुने भयो त्यो पनि पायो नपाउने होइन पायो पायो हुन्छ आउनु जग्गाको लाल पूर्जा लिएर आउनु होइन तपाईँको नागरिकताको कुरा अनि एउटा सर्जिमेन मुचुल्का ओडाले गरिदिनु सबै ओडामा जानु ओडाले चाहिँ गरेपछि गाउँपालिकामा पठाउनुहुन्छ अनि त्यहाँबाट दर्ता आउँछ त्यसरी आउनु हो म यस्तै समस्याहरू हेर्न आएको तपाईँहरू के कस्तो समस्या के भइरहेछ मैले पोहोर तालिम चलाउन आउँदाखेरि पनि भनेको थिएँ म आउँछु पानी छ त्यही त पानी चाहिँ ड्रममा सङ्कलन गरेर चाहेको बेला प्रयोग गर्नु पऱ्यो जतिखेर 24 घन्टा यहाँ पानी बग्दैन तपाईँहरू जयबहादुर गोले अनुदानबाट दिएको ट्राक्टर तपाईँको टनेल हो यो सबै ए मजाले तयारी भइसकेको छ अब एक 3-4 दिन पछाडि सार्ने बेला भइसक्यो माथि पनि ए माथि पनि छ ए अनि कस्तो रह्यो त यसपालिको टनेल लगाउनु भयो पोहोर साल लिएको टनेल बनाउनु भयो होइन कस्तो भयो त अनुभव अनि राम्रो त्यही भएर बनाउनु भयो होइन के छ अनि प्लास्टिक यो घर बनाएर बनाउँदाखेरि चाहिँ कतिको अनु तरकारीहरू चाहिँ उत्पादन भएको चाहिँ पहिला खाली ठाउँमा भन्दा यस्तो बनाएर उत्पादन गर्दाखेरि खेतीपाती गर्दाखेरि के छ त्यो फरक पाउनु भयो ए ठिक छ ठिक छ अनि यसपालि के उत्पादन गर्नुभयो त तपाईँले टमाटरदेखि लिएर बकुल्ला
ठिक छ ठिक छ, अब त्यस्तै कहिले तलमाथि हुन्छ बजारमा, आर्थिक मन्दीले पनि होला सायद यसपालि त्यस्तो भएको।